पछिल्लो तिन दिनसम्म परेको भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट हालसम्म सतासी जनाको मृत्यु बहत्तर जना, जना बेपत्ता खोलामा पहिरोले पुरिएको बसबाट चौध जनाको शब निकालियो उपत्यकामै बाढीको बितन्डा देशभर कहाँ के भयो यस सम्बन्धी पुरै जानकारी गृह मन्त्रीले बचाउन सकिएन भनेका दुईजनालाई चणिकलाल तामाङले बचाए विभिन्न स्थानमा आएका बाढी र पहिरो प्रभावित क्षेत्रमा नेपाली सेना आवश्यक सामग्री सहित परिचालित सेनाद्वारा पन्ध्र सय भन्दा बढेको उद्धार सबैभन्दा धेरै क्षति बागमती प्रदेशका जिल्लाहरूमा भएको गृह मन्त्रालयको खुलासा बाढी पहिरोबाट भएको धनझनको क्षतिप्रति राष्ट्रपति रामचन्द्र पौडेलको चिन्ता सप्तकोशीमा पानी बढेको बढे पाँच लाख उनासी हजार क्युसेक नाग्यो अमेरिकाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले भने भोलिबाट वर्षा रोकिन्छ कार्यक्रम सकेर फर्कने तयारी गर्दैछु प्रधानमन्त्री केपी शर्मा ओली र लग्जेम्बरका प्रधानमन्त्री लोक बीच भेटवार्ता गृहमन्त्री रमेश लेखकले भने सबै सुरक्षित स्थानमा बस्नुहोला उद्धार र रा राहतमा प्राथमिकता दिएका छौँ घाइतेहरूको निशुल्क उपचार सडक तत्काल खुलाउने सरकारको निर्णय बाढी पहिरो र डुबानमा परेकाहरूलाई तत्काल राहत उद्धार र क्षतिपूर्ति उपलब्ध गराउने सरकारको निर्णय नागरिकको सुरक्षाका लागि सरकार गम्भीर रहेको छ सतर्कता अपनाउनुहोस् कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई नारायणगढ मुग्लिन सडकमा आइतबार बिहानसम्म गाडी चलाउन रोक विपदमा काम आयो सुरुङ मार्ग फसेका सयौं यात्रु काठमाडौँ ल्याइए गोदावरी जाने सडकमा भुवाङ पर्दा बस नै फस्यो सञ्चालन भइरहेका सबै तहका परीक्षा स्थगित गर्ने सरकारको निर्णय बाढी पहिरोले देशभर प्रभाव पारेपछि तिन दिन विद्यालय बन्द गर्ने सरकारको निर्णय द्वन्दकालीन गम्भीर अपराधका घटनामा आम माफी नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाए के प्रसन्नको दावी जस्तै काङ्ग्रेस एमाले गठबन्धन कुहिएर झर्न लागेकै हो संविधान संशोधनमाथि कुप्रसार गरिनु ठिक नहुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दहालको भनाए नेपालको अर्थतन्त्र रेमिट्यान्सले मात्र धानेको छ भन्नु गलत हुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर लगानी गर्ने वातावरण खुल्ला छाड्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाए अन्तर्राष्ट्रिय खबरमा हिजबुल्लाहका मुख्य नेता हसन नसरल्लाहलाई मारेको इजरायलको दावी र खेलखबरमा साफ अन्डर सेभेन्टिन च्याम्पियनसिपमा भारतसँग नेपाल पराजित र आजको हेल्थ टिप्समा रहनेछ फिटकिरीका दस फाइदा र प्रयोग गर्ने तरिकाहरूको विषयमा विशेष जानकारी

महत्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर दर्शक महानुभाव आजका मुख्य मुख्यौं पछिल्लो तिन दिनसम्म परेको भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट सतासी जनाको मृत्यु र बहत्तर जना बेपत्ता सम्बन्धी प्रसङ्गबाट पछिल्लो तिन दिनसम्म परेको भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट यो समाचार तयार पार्दासम्म मृत्यु हुनेको संख्या सतासी पुगेको छ यसअघि शनिबार साँझसम्म जनाको मृत्यु भएकोमा पछिल्ला विवरण अनुसार थप जनाको मृत्यु पुष्टि भएसँगै मृत्यु हुनेको संख्या सतासी पुगेको हो सशस्त्र प्रहरी बल नेपालका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायक महानिरीक्षक कुमार नेउपानेले जनाको मृत्यु पुष्टि गर्दै अरू जना बेपत्ता रहेको जानकारी दिए अरू जना घाइते भएका छन् उनका अनुसार काठमाडौँ उपत्यकामा मात्रै जनाको मृत्यु भएको छ काठमाडौँमा पच्चिस भक्तपुरमा पाँच र ललितपुरमा अठार जनाको मृत्यु भएको हो यस्तै कोशी प्रदेशमा दस र बागमती प्रदेशमा जनाको मृत्यु भएको हो बेपत्ता हुनेमा कोशीमा नौ मधेस प्रदेशमा एक काठमाडौँ उपत्यकामा एक्काइस बागमतीमा उन्चालिस र लुम्बिनी प्रदेशमा दुईजना बेपत्ता छन् उपत्यकापछि सबैभन्दा बढी काभ्रेमा जनाको मृत्यु भएको छ त्यसपछि मगवानपुरमा सात पाँचथरमा पाँच सिन्धुपाल्चोकमा चार दोलो गोर्खामा तीनजना सहित विभिन्न जिल्लामा गरेर कुल जनाको मृत्यु भएको प्रहरीले जनाएको छ यस्तै उपत्यकापछि सबैभन्दा बढी काभ्रेमै जना बेपत्ता छन् यस्तै पाँचथरमा पाँच झापामा चार सिन्धुपाल्चोकमा पाँच सहित अन्य जिल्लामा गरेर जना बेपत्ता भएका छन् यस्तै कोशीबाट आठ सय त्रिपन्न मध्य प्रदेशबाट छप्पन्न उपत्यकाबाट एक हजार चार सय सन्ताउन्न बागमतीबाट चार सय चौरानब्बेजनाको उद्धार गरिएको छ काठमाडौँको नागढुङ्गादेखि मुनि खोलामा पहिरोमा पुरिएका दुईवटा बसबाट चौधजनाको शव निकालिएको छ शनिबार बिहान पहिरो जाँदा धादिङ जिल्लाको झ्याप्लेखोलामा माइक्रो बसहरू पुरिएका थिए त्यसक्रममा लु एक ज चार पाँच सात आठ नम्बरको माइक्रो बसबाट पाँचवटा शब निकालिएको हो त्यस्तै नम्बर नखुलेको अर्को बसबाट नौजनाको शब निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए ती बसहरू शनिबार साँझ एक्सा भेटरको सहायताले निकालिएको थियो पहिरोमा अरू बसहरू पनि पुएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ अविरल वर्षाका कारण आएको बाढी पहिरोको का कारण जनधनको ठूलो क्षति भएको छ केन्द्रीय राजधानी काठमाडौँ उपत्यकामै पनि बाढी तथा पहिरोका कारण चौतिसजनाले ज्यान गुमाएका छन् यस्तै पन्ध्रजना घाइते र एक्काइसजना बेपत्ता भएका छन् काठमाडौँ उपत्यकाको बागमती सहित सहायक खोलाहरूमा बाढी आउँदा नदी तटीय क्षेत्रमा जनधनको क्षति भएको हो बाढीले भौतिक संरचनामा समेत क्षति भएको छ यस्तै हनुमन्ती खोलाले एउटा ग्यास बुलेट नै बगाएको थियो भने जसका का कारण च्यासल क्षेत्रमा दिनभर अर्को तनावको अवस्था सिर्जना भएको थियो बुलेटबाट ग्यास सुहिएकाले जोखिम बढे पनि निरन्तरको वर्षा र पानीमा बुलेट भएका कारण थप घटना हुन पाएन प्रहरीका अनुसार बाढी पहिरो र डुबानका घटनाहरूबाट देशभर हालसम्म सतासी जनाको मृत्यु भएको छ सडक पुल सार्वजनिक सम्पत्ति र व्यक्तिका निजी घर तथा आवासहरूमा क्षति पुगेको छ विपदको दुखद घडीमा गृह मन्त्रालयले मा विज्ञप्ति मार्फत मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ प्रतिकूल मौसमका कारण हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भएको कठिनाइका बावजुद काठमाडौँ उपत्यका तथा देशका विभिन्न स्थानबाट नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालका जनशक्ति स्थानीय स्वयंसेवक तथा गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा रहेका मानिसहरूको उद्धार कार्य भइरहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ जल तथा मौसम विज्ञान विभागले असोज दस गतेदेखि तेह्र गतेसम्म चार दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने पूर्वानुमान गरेको थियो अनुसार गृह मन्त्रालय मनसुनजन्ने विपद पूर्व पूर्वतयारी तथा प्रतिकारै कमान्ड पोस्टको निर्णयबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत असोज दस गते आम सर्वसाधारणलाई सतर्क रहन अति जरुरी अवस्थामा मात्र यात्रा गर्न खोज तथा उद्धार र प्रतिकारको लागि सुरक्षा निकाय एवं स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन सूचित गरेको मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ साथै सम्भावित सड़क दुर्घटनालाई न्यूनीकरण गर्न असोज एघार गतेदेखि सड़कको अवस्था सहज नभएसम्म काठमाडौँ उपत्यकाबाट बाहिरिने रात्रिकालीन सवारी साधनलाई रोक लगाइएको मन्त्रालयले जनाएको छ विभिन्न सडक खण्डहरूको अवस्था अध्यावधि गरी जानकारी गराउनका साथै स्थानीय प्रशासनबाट मौसमको अवस्थालाई मध्यनजर गरी अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न अनुरोध समेत गरिएको मन्त्रालयले जनाएको छ शनिबार बिहान गृहमन्त्री रमेश लेखकको उपस्थितिमा विपद पूर्व तयारी तथा प्रतिकारी कमाण्ड पोस्टको बैठक बसी असोज दश गते यता विपदको घटनाबाट भएको क्षतिको समीक्षा गर्दै प्रभावितहरूको खोज तथा उद्धार र राहतमा सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित हुन खोज तथा उद्धारमा नेपाली सेनाको हेलि हेलिकप्टर लगायत केन्द्र प्रदेश जिल्ला र स्थानीय स्तरमा उपलब्ध सबै उपकरण र साधन प्रयोग गर्न अवरुद्ध सड़क अविलम्ब सञ्चालनमा ल्याउन घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन र प्रभावितहरूको पुनर्स्थापनाका लागि योजना बनाई कार्यान्वयन गर्न निर्देशन गरिएको मन्त्रालयले जनाएको छ यस्तै केन्द्रीय सुरक्षा समितिको बैठक बसी गृहमन्त्रीबाट विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकताका साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई निर्देशन भएको मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी जल तथा मौसम विज्ञान विभागले असोज तेह्र गतिसम्म देशका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको हुनाले सबैलाई सतर्कता अपनाउन जोखिमयुक्त अवस्थामा रहेकालाई सुरक्षित स्थानमा जान सम्भावित जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि सहयोग र समन्वय गर्न विपदको घटना घटेमा जिल्ला विपद व्यवस्थापन समिति स्थानीय विपद व्यवस्थापन समिति वा नजिकको सुरक्षा निकायलाई तत्काल जानकारी गराउन अनुरोध गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थाहरूलाई र बाढीबाट भएको विपदका घटनाबाट उद्धार गरिएका घाइते बिरामीहरूलाई निशुल्क उपचार गर्न स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ शनिबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश गुडाथोकीले सबै प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूले आपतकालीन अवस्थामा स्वास्थ्य सम्बन्धी समस्याको बारेमा जानकारी प्रदान गर्नका लागि हटलाइन नम्बर सार्वजनिक गर्न आग्रह गरेका हुन् अविरल वर्षापछि आएको बाढी पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर बिस हजार भन्दा बढी प्रहर करन, को को भाय प्रहरी परिचालन गरिएको छ विपदबाट हुने क्षति न्यूनीकरण नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धार स्वास्थ्य उपचारमा सुरक्षाकर्मी सक्रिय रूपमा परिचालन भएको छ पछिल्लो पटकको बाढी पहिरो र डुबानबाट एक हजारभन्दा बढी नागरिकको सकुशल उद्धार भइरहँदा नेपाल प्रहरीबाट दस हजार एकचालिसजना र सशस्त्र प्रहरी बल नेपालबाट दस हजार पाँच सय चालिसजना प्रहरी परिचालन भएका छन् जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको चार हजार सात सय साठी र सशस्त्र प्रहरी बलबाट तिन हजार पाँच सय सुरक्षाकर्मी उद्धारमा खटिएका छन् सरकारले सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको छ शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको आपतकालीन समन्वयात्मक बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संसार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन् अविरल परेको वर्षाका कारण का विपदमा परेका नागरिकलाई उद्धार र रा, राहतमा सरकारले प्राथमिकता राखेको उनले बताए साथै प्रधानमन्त्री कार्यालयमा बसेको बैठकले विपदमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ मन्त्री गुरुङका अनुसार बैठकले बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेको उपचार र निधन भएकाहरूलाई दिनुपर्ने राहत रकम नियमअनुसार प्रदान गर्ने निर्णय गरेको छ त्यस्तै तत्काल अविलम्ब अवरुद्ध सडक खोल्न भौतिक मन्त्रालयले पहल गर्ने तथा अवरुद्ध टेलिफोन र विद्युत नियमित गर्न सम्बन्धित मन्त्रालयले पहल गर्ने निर्णय भएको मन्त्री गुरुङको भनाइ छ अविरल वर्षासँगैको पहिरोका कारण देशका विभिन्न स्थानमा राजमार्गहरू अवरुद्ध बनेका छन् नेपाल प्रहरीका अनुसार उपत्यका प्रवेश गर्ने सडकहरू नै अवरुद्ध बनेका छन् यस्तै कोशी प्रदेशमा पाँच बागमतीमा एक्काइस गण्डकीमा चार लुम्बिनीमा तीन र कर्णालीमा एक राजमार्ग तथा सडक खण्ड अवरुद्ध बनेको प्रहरीले जनाएको छ यस्तै अवरुद्ध भएका पाँचवटा सडक भने खुलाइएको छ भने केही सडक एकतर्फी सञ्चालनमा रहेका छन् सडकमा पहिरो खस्दा प्रमुख राजमार्ग पृथ्वी राजमार्ग सहित प्रभावित बनेका छन् यस्तै बाढीले कतिपय पुलहरू समेत बगाएको खबर छ काठमाडौँलाई विद्युत सप्लाई गर्ने मुख्य प्रसारण लाइन अवरुद्ध भएको छ तामाकोशी नदीले खिम्ती लामा साङ्गो प्रसारण लाइनको सात नम्बर टावर बगाएको हो यो एक सय बत्तीस केबीको प्रसारण लाइन हो यसबाट विद्युत आपूर्ति बन्द भएपछि काठमाडौँ उपत्यका प्रभावित बनेको छ यो लाइन नभन्दासम्म काठमाडौँलाई बिजुली अपुग हुनेछ यसले गर्दा विभिन्न स्थानमा पालो गरेर आपूर्ति गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ यस्तै ढल्केबर पथलैया प्रसारण लाइन पनि अवरुद्ध भएको छ यसले गर्दा ढल्केबर पश्चिममा बिजुली आपूर्ति प्रभावित भएको छ सप्तकोशी नदीको वहाव बढ्दो क्रममा रहेपछि रेड अलर्ट जारी गरिएको छ वहाव बढेसँगै कोशी ब्यारेजका छप्पन्नवटा ढोका खोलिएका छन् अहिलेको जल सतहको स्तर एकदमै खतरनाक रहेको उल्लेख गरिएको छ त्यहाँको पानीको बहाव पाँच लाख साठी हजार क्युसेक मापन गरिएको छ यसैबिच शनिबार साँझदेखि वर्षा केही कम हुँदै गएको छ भने केही बाहेक अधिकांश नदीहरूमा बाढी पनि घट्दै गएको छ सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न गयो तेत्तिस वर्षीय चाँडिकलाल तामाङले मानवीय सहायता प्रदान गरे शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका पच्चिस सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरू बाढी अवलोकन गर्न नदी आसपास गएका थिए सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानैदेखि आफ्नो टोल ओरपर परिचालित थिए सुगम बस्तीमै भाडैमा बस्दै आएका थिए काभ्रेका चाणिकलाल तामाङ काभ्रेको तेमाल गाउँपालिका घर भएका चणिकलाल पेन्टर हुन् दसैँको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो उनी पनि आफ्नो ओरोपर र बाढीको कहर हेर्न निक्लेका थिए सुगम बस्ती नजिकै नक्खु खोला किनारमा एउटा टहरो थियो टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कवाड सामान राख्ने गरिएको थियो उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नो सामान सार्दै पारी तर्दै थिए उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग गर्दै थिए त्यही बेला खोला बन्न थाल्यो रौतहट घरभई सुगम बस्ती टोल बस्दै आएका त्रिचालिस वर्षीय राजु शाह उनकी छोरी छ छो वर्षीय मेघना शाह राजुका भाइ बाइस वर्षीय शाह राजकै छोरी करिब चार वर्षीय सेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए करीब दस मिनट जति उनीहरू जस्ताको टहरोमाथि बसेका थिए दुई बच्चा र दुई युवक गरी चारजना टहरामाथि चढेर उद्धारको याचना गर्दै थिए बीच खोलामा चारजना फर्सेका थिए भने वारिपारी स्थानीयहरू थुप्रिएका थिए त्यति नै बेला बाढीले टहरो भत्काएपछि चारैजना बगे हामीले हेर्दा हेर्दै बगायो केही गर्न सकिएन टोल सुधारका अध्यक्ष केसीले भने उनीहरू निसहाय भएर बाढीमा बग्न थाले ज्यानको याचनाबीच कतैबाट सहायता प्राप्त भएन तर त्यही बेला फुत्त नखु खोलामा हामफाले चणिकलाल टहराको छानाबाट बगेका चारजना करिब तिन सय मिटर बगिसकेका थिए चणिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडँदै गरेका बेला चणिकलालले निकालेका थिए म खोला किनारमा हिँड्दै थिएँ खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज भयो चणिकलालले भने त्यसपछि म आफै बाढीमा पसेर उद्धार गरेँ नखुमा डुबेका एक युवकले योट, एउटा हातले छातीमा आफ्नो बच्चा च्यापेका थिए अर्को हातले पौडिँदै थिए त्यही बेला खोलाको छालले पनि उनीहरूलाई किनारतर्फ फाल्यो चणिकलालाई उद्धार गर्न सजिलो पनि भयो मुस्किलले हेलिँदा हिलिँदै किनार नजिक आइपुगेपछि आफू पनि खोलामा पसेर उनीहरूको उद्धार गर्न सफल भएको उनको भनाइ छ बगेको ठाउँबाट करिब तिन सय मिटर तलबाट उनीहरूलाई निकालेपछि चणिकलाले भुइँमा सुताए अनि पालै पालो पेटमा थिचे जहाँबाट बाढीमा खाएको पानी निकाल्न सकियोस् त्यसपछि बल्ल होसमा आएका राजुले बाढीमा आफ्नो अर्को बच्चा बगेको भन्दै गुहार मागे उद्धार गरिएका उनीहरू दुईजनालाई नेपाल प्रहरीका पूर्व डिआइजी अशोक सिंहले आफ्नो गाडीमा हालेर पाटन अस्पताल पुर्याएका थिए उनले भने मेरो घर नजिकैको घटना हो यो उद्धार गरिएपछि घाइतेलाई उपचारका लागि पाटन अस्पताल पुर्याए त्यहाँ अर्का व्यक्ति पनि उपचाररत भेटिए यसरी टहरोबाट बेपत्ता भएका चारजना मध्ये दुईजनालाई चाणिकलालले उद्धार गरेका थिए भने अर्का एकजना आफै पौडिएर निस्किएको पाइएको छ यता जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले पनि टहरोबाट बगेको भनिएका मध्ये तीनजनाको उद्धार भएको र अहिले पाटन अस्पतालमा उपचार भएको रहेको बताए तहरोबाट बगे भनिएका मध्ये अहिले तिनजनाको उपचार भइरहेको छ एकजना बच्चा बेपत्ता छन् उनको खोजी भइरहेको छ एसएसपी खनालले भने राजुका भाइ बाइस वर्ष राजशाह पौडेर बाँच्न सफल भएका छन् राजकै छोरी करिब चार वर्ष सेर्तु शाह भने बेपत्ता छिन् प्रहरीका अनुसार उक्त ठाउँमा ओखलडुङ्गा घर भएका चालिस वर्ष देवराज कार्की पनि बगेर बेपत्ता भएका छन् शुक्रबारदेखिको निरन्तर वर्षाका कारण आएको बाढी पहिरोले जनजीवन क्षति पुर्याएपछि गृहमन्त्री रमेश लेखकले बैठक समेत बोलाएका थिए शनिबार बिहान साढे दस बजे सिंहदरबारमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्ट बैठकमा मन्त्री लेखकले नखु नदी छेउमा रहेकाहरूलाई बचाउन नसकिएको बताएका थिए भिजिबिलिटीका कारण हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गर्न नसकिएको उनले बताएका थिए नखु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौं हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन भिजिबिलिटीका कारण जोगाउन सकेनौं लेखकले भनेका थिए गृहमन्त्रीले बचाउन सकिएन भनेर दुःख मनाउ गरिरहेका बेला यता काभ्रेको एउटा गाउँबाट काठमाडौँमा मजदूरी गरिरहेका चाँडिकलालले भने दुईजनालाई सकुशल उद्धार गरिसकेका थिए देशभर भइरहेको अविरल वर्षाका कारण विभिन्न स्थानमा आएका बाढी र पहिरो प्रभावित क्षेत्रमा नेपाली सेना आवश्यक सामग्रीसहित परिचालित भएको छ अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परेको केही क्षेत्रबाट नेपाली सेनाले पन्ध्र भन्दा बढी मानिसहरूको सकुशल उद्धार गरेको छ अविरल वर्षाका कारण जनजीवन प्रभावित इलाकाहरू विशेष गरी कोशी मधेस बागमती तथा गण्डकी प्रदेश र काठमाडौँ उपत्यकामा नेपाली सेनाको फौजद्वारा खोज उद्धार तथा सुरक्षित स्थानान्तरण लगायतका कार्यहरू गरिरहेको छ सो स्थानहरूबाट नेपाली सेनाको खोज तथा उद्धार टोलीले हालसम्म करिब पन्ध्र जनाको सकुशल उद्धार गरेको छ त्यसै गरी नेपाली सेनाको हेलिकप्टरद्वारा ललितपुर स्थित कुसुन्थी इलाकाबाट चारजना मक्खुबेसी इलाकाबाट नौजना र मगवानपुरको सिस्नेरी इलाकाबाट बत्तीसजना गरी जम्मा पैँतालिसजनाको सकुशल उद्धार तथा मगवानपुरको सिस्नेरी इलाकाबाट छवटा सब काठमाडौँ लगेको छ पछिल्लो चौबिस घण्टामा भएको लगातारको वर्षा र बाढीले सबैभन्दा धेरै क्षति बागमती प्रदेशका जिल्लाहरूमा भएको गृह मन्त्रालयले जनाएको छ सा। शनिबार गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले पत्रकार सम्मेलन मार्फत विभिन्न स्थानमा भएको क्षतिबारे विस्तृत जानकारी दिएका छन् बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा मात्रै चौतिसजनाको मृत्यु भएको छ उपत्यकाभित्र काठमाडौँमा नौजना ललितपुरमा अठारजना र भक्तपुरमा पाँचजनाले ज्यान गुमाएका छन् भने उपत्यका कुल एघारजना घाइते भएका छन् प्रवक्ता तिवारीका अनुसार सुरक्षा ले अहिलेसम्म तीन हजारजनालाई उद्धार गरिसकेका छन् काठमाडौँ काभ्रे सिन्धुली र मकवानपुरमा हेलिकप्टरको माध्यमबाट उद्धार कार्य गरिएको उनले बताए उद्धार राहतको कार्य निरन्तर जारी रहेको र आवश्यक ठाउँमा थप सुरक्षाकर्मी परिचालित हुने उनले बताए घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरिएको छ भने जिल्ला विपद व्यवस्थापन समितिहरू मार्फत राहत वितरणको काम पनि सुरु हुने उनले बताए तिवारीले मौसमको अवस्थाबारे निरन्तर जानकारी दिइरहेको र आवश्यक सावधानी अपनाउन आग्रह गरे यस्तै काठमाडौँको लाइफलाइनको रूपमा रहेका प्रमुख राजमार्ग बाढी र पहिरोका कारण अवरुद्ध भएकाले ती राजमार्गलाई पुनः सञ्चालन गर्न सडक विभाग र सुरक्षाकर्मी परिचालन गरेर छिटोभन्दा छिटो सम्पन्न गरिने प्रवक्ता तिवारीले जानकारी दिए राष्ट्रपति रामचन्द्र पौडेलले लगातार परेको भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे चासो र चिन्ता व्यक्त गरेका छन् राष्ट्रपति पौडेलले गृहमन्त्री रमेश लेखकलाई टेलिफोन गरी भीषण वर्षाका कारण भएको जनधनको क्षतिबारे जानकारी लिएका हुन् उनले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहत कार्यमा तत्काल जुट्न माताहतका निकायलाई प्रभावकारी काम गर्न निर्देशन पनि दिएका छन् साथै राष्ट्रपति पौडेलले विपदको यस क्षेणमा सहयोगको लागि सम्पूर्णमा अपिल पनि गरेका छन् उनले देशभर परिरहेको ल वर्षाका कारण विभिन्न ठाउँमा आएको बाढी पहिरो र भू प्रकोपबाट बस्न सुरक्षा मापदण्डहरूको पालना गरी सतर्कता अपनाउन सबैमा आग्रह गरेका छन् सप्तकोशीमा पानीको बहाव बढ्ने क्रम अझै रोकिएको छैन यो समाचार तयार पार्दासम्म पानीको बहाव पाँच लाख उनासी हजार तिन सय नब्बे क्युसेक पुगेको थियो यो सन् उन्नाइस सय अडसठीभन्दा यताकै धेरै हो सप्तकोशीमा पानीको बहाव बढ्दै जाँदा पुल माथिबाटै पानी, पानी बग्न थालेको छ ब्यारेजका छप्पनवटै ढोका खुल्ला गरिएको छ ब्यारेज क्षेत्रमा आवागमन पूर्ण रूपमा बन्द गरिएको छ यसअघि सन् उन्नाइस सय सतासीमा पाँच लाख तेइस हजार सात सय एकहत्तर क्युसेक मापन गरिएको थियो भारतीय पक्षले कोशीमा बाढीको वहाव प्रतिसेकेन्ड छ लाख एकासी हजार छ सय उन्चालिस पुग्न सक्ने पूर्वानुमान गरेको छ सप्तकोशी नदीको पानीको बहाव बढ्दै जाँदा जोखिम पनि बढ्दै गएको छ पानीको सतह र बहाव बढेपछि ब्यारेजको दुवैतर्फ रातो बत्ती बालेर खतराको सङ्केत दिएको छ शनिबार बिहान साढे आठ बजेको मापनमा कोशीमा पानीको बहाव चार लाख अठार हजार दुई सय पचासी क्युसेक प्रति सेकेन्ड थियो भने सात बजे तिन लाख एकासी हजार आठ सय दस क्युसेक प्रति सेकेन्ड मापन गरिएको थियो पानीको बहाव तीव्र गतिमा बढिरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ पानीको बहाव बढेसँगै पूर्वी र पश्चिमी तटीय क्षेत्र आसपासका बासिन्दाहरू त्रसित छन् त्यहाँको तटबन्धनमा कटान भइरहेको छ भारतीय पक्षले सात लाख क्युसेक बहाव पुग्ने अनुमान गर्दै सतर्क रहन आफ्ना जनतालाई सूचित गरेको छ सरकार अन्तर्गतको विभागले विज्ञप्ति जारी गर्दै शनिबार मध्याह बाह्र बजीसम्म वीरपुर स्थित कोशी ब्यारेजमा छ लाख एकासी हजार क्युसेक जलप्रवाह हुने अनुमान गरेको हो यदि विभागले जारी गरे अनुरूपकै स्थितिको सतह पुगेमा त्यसले नसोचेको ठूलो क्षति निम्त्याउने खतरा हुने बताइएको छ बिहारले आफ्ना जिल्ला प्रशासनहरूलाई पनि सतर्क रहन र आवश्यक सावधानीका उपाय अप्नाउन निर्देशन दिएको छ विशेष गरी तटबन्ध नजिक बसोबास गर्ने नागरिकहरूलाई सूचित गर्न र उचित कदम चाल्न भनिएको छ साथै बाढी प्रभावित क्षेत्रहरूमा नि ित गस्ती गर्न पनि निर्देशन दिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरोबाट उद्धारका लागि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी कार्यक्षेत्रमा खटिरहेको जानकारी दिएका छन् अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्रीले विपदको उद्धारका लागि सुरक्षा निकायलाई सम्पर्क गर्ने नम्बरहरू सार्वजनिक गरिएको भन्दै समस्या परे सम्पर्क गर्न आग्रह गरेका छन् उनले भनेका छन् तोकियोको नम्बरमा सुरक्षाकर्मीलाई सम्पर्क गरौँ र उहाँहरूलाई सबैले सहयोग गरौँ बाढी पहिरोको प्रभावमा परेको ठाउँको सूचना तत्काल सुरक्षाकर्मीसम्म पुर्याउन मद्दत गरौँ वर्षाले क्षति पुर्याउन सुरु गर्न शात कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंह गृहमन्त्री रमेश लेखक मुख्य सचिव एक नारायण अर्याल लगायतसँग उद्धारका विषयमा समन्वय गरिएको थियो सोही योजना अनुसार सरकारले देशैभर हजारौं उद्धारकर्मी तैनाथ गरेको छ मौसमविदसँग केही बेर अघि बुझे अनुसार वर्षा पूर्ण रूपमा रोकिन आइतबार दिउँसोसम्म लाग्ने बताएको जनाएका छन् सं। संयुक्त राष्ट्रसङ्घको महासभामा लगायतका कार्यक्रम सकेर स्वदेश फर्कने तयारीमा रहेको भन्दै विपदको बेला हातेमालो गरेर उद्धारमा सहयोग गर्न अपिल गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओली र लगजेम्बर्गका प्रधानमन्त्री लुक फ्रिडेन्बिस भेटवार्ता भएको छ संयुक्त राष्ट्रसङ्घको उनासी महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट हावर्ड विश्वविद्यालयको कार्यक्रमका लागि बोस्टन पुगेका प्रधानमन्त्री ओली र लुकबिस भेटवार्ता भएको हो उनीहरूबीच द्विपक्षीय सम्बन्ध विस्तार र भविष्यको बारेमा छलफल भएको थियो गृहमन्त्री रमेश लेखकले प्राकृतिक विपदजन्य घटनाबाट जोखिममा परेकाहरूको उद्धार र रा, राहतमा सरकार गम्भीर रहेको बताएका छन् केन्द्रीय सुरक्षा समितिको बैठकपछि संसारकर्मीहरूसँग कुरा गर्दै उनले जोखिममा रहेका मानिसहरूको उद्धारमा सरकार गम्भीर भएर काम गरिरहेको बताएका हुन् उनले अहिले काठमाडौँमा मात्रै साढे सात सयभन्दा सा बढी जोखिममा परेका मानिसहरूको उद्धार गरिएको बताए उनले देशभर धेरै जनधनको क्षति भएको सडक पुल पुलेसाहरू बगेका कारण नागरिकको जनजीवन अस्तव्यस्त रहेकाले सहज बनाउने काम भइरहेको बताएका छन् सबै नागरिकले सतर्कता अपनाएर विपदबाट बस्न आग्रह गरे उनले उद्धार राहत र रा घाइतेको उपचारमा सरकार गम्भीर रहेको बताएका छन् उनले पुनस्थापित र पुननिर्माण गर्ने काममा सरकार लागेको र सबै नागरिकलाई सुरक्षित स्थानमा बस्न आग्रह गरे उद्धार कार्य हुँदाहुँदै पनि नक्खु खोलामा केही मानिसहरू बगेको भन्दै हेलिकप्टरको प्रयोग भिजिबिलिटीका कारणले सम्भव नभएको जानकारी गराएका थिए उनले जोखिममा परेका सबैको उद्धार गर्ने राहत गर्ने कामलाई अहिले प्राथमिकतामा राखिएको पनि बताएका छन् गृहमन्त्री लेखकले नागरिकको जीवन जोगाउन र सुरक्षित राख्न काममा खटिरहेको बताएका छन् सरकारले विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ शनिबार शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको आकस्मिक मन्त्री परिषदको बैठकले घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए उनले भने नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आपतकालीन समन्वयात्मक बैठक बसेको हो बैठकले दुई तिन दिन लगातार परिरहेको भारी वर्षाका कारणले धेरै ठाउँमा नोक्सान भएको छ सरकारले ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछ साथै क्षतिपूर्ति दिने समेत निर्णय गरेका छौँ भारी वर्षामा परेका परीक्षाहरू समेत स्थगित गरिएका छन् यस्तै घाइतेहरू निशुल्क उपचार त गर्ने गरेका छौँ तर सबै घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेका छौँ तत्काल अविलम्ब अवरुद्ध भएका सडकहरू खोल्ने समेत निर्णय गरेका छौँ साथै तत्काल अवरुद्ध भएका सडकहरू सञ्चालनमा ल्याउन पहल थाल्ने समेत निर्णय भएको छ विद्युत खानेपानी टेलिफोन लगायत अवरुद्ध भएकाहरूको सञ्चालनको सम्बन्धित मन्त्रालयले काम गर्ने गुरुङले बताए मृतकको परिवारलाई सरकारले राहतको व्यवस्था गर्ने समेत बैठकले निर्णय समेत गरेको छ सरकारले बाढी पहिरो र डुबानमा परेकाहरूलाई तत्काल राहत उद्धार र क्षतिपूर्ति उपलब्ध गराउने भएको छ सा। शनिबार अपरान्न सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सुरक्षा अङ्गका सहितको मन्त्रीहरूको आपतकालीन समन्वयात्मक बैठकले अविलम्ब पीड़ितको राहत उद्धार र क्षतिपूर्ति उपलब्ध गराउने कार्यमा जुट्न माताहतका सबै निकायलाई निर्देशन दिएको हो कानुन बमोजिम पीडितहरूले पाउने राहत पनि तत्काल उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए बैठकले अवरुद्ध सडक विद्युत टेलिफोन लगायतका अत्यावश्यक वस्तुहरू तत्काल सुचारू गराउनु पनि सम्बन्धित मन्त्रालयलाई सचेत गराएको छ सरकारका प्रवक्ता गुरुङले भने सरकारले अहिले कार्यवाहक प्रधानमन्त्री समेत रहेका माननीय प्रकाशमान सिंहको अध्यक्षतामा आपतकालीन समन्वयात्मक बैठक बस्यो त्यो बैठकले दुई तिन दिन लगातार परिरहेको भारी वर्षाका कारण जुन खालको नोक्सान भएको छ बाढी पहिरोले त्यो नोक्सान एक खालको मूल्याङ्कन गरेर यो प्रकोपमा आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिकको सबै क्षतिपूर्तिको प्रबन्ध हुन्छ दोस्रो कुरा यो भारी वर्षाका कारण जुन खालको समस्या पैदा भएको छ अहिले भइरहेका परीक्षाहरू हालका लागि स्थगन गर्ने निर्णय भएको छ त्यो थोरै समयको लागि हो त्यस्तै घाइतेहरूको निशुल्क उपचार सरकारले गर्ने गर्छ सबै घाइतेहरूको निशुल्क उपचारको काम पनि हामीले गर्दछौँ र तत्काल दिन्छौँ तत्काल अविलम्ब अवरुद्ध भएका सडकहरू खोल्ने भन्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल कदमी लिनु पर्यो त्यो पनि निर्णय गरेका छौँ अब बाँकी टेलिफोनका लाइनहरू अवरुद्ध छन् कतै कतै बिजुलीका लाइनहरू अवरुद्ध छन् खानेपानीको पाइपलाइनहरू भत्केका छन् सम्बन्धित तत्त तत मन्त्रालयले आफ्नो ठाउँबाट यो प्राकृतिक प्रकोपले जे जस्तो क्षतिहरू पैदा भएको छ यो समन्वयात्मक ढङ्गले समाधान गर्नका लागि पहल गर्ने र जहाँ जहाँ जनताहरू समस्यामा हुनुहुन्छ त्यहाँ हाम्रो अनुरोध निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन नेपाल प्रहरी नेपाली सेना एपिएफको हटलाइन गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहत तथा तत्काल उद्धारका लागि अनुरोध गर्न सक्नुहुनेछ हाम्रो सबै तयारी अवस्थामा रहेर तिनवटै सुरक्षा अङ्गहरू तयारी अवस्थामा छन् गृह मन्त्रालय तयारी अवस्थामा छ सम्बन्धित मन्त्रालय जसले जहाँ जहाँ राहत उपलब्ध गराउनुपर्नेछ उद्धार गर्नुपर्नेछ त्यो कामको लागि सबै मन्त्रालय आ आफ्नो जिम्मेवारी पूरा गर्नका लागि भनेर हामीले सामूहिक निर्णय गरेका छौँ जो जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हाम्रो श्रद्धाञ्जली छँदैछ उहाँहरूको परिवारजनमा हामी समवेदना व्यक्त गर्न चाहन्छौँ उहाँहरूलाई दिनुपर्ने राहतका कुराहरू हामी अविलम्ब उपलब्ध गराइहाल्छौं बैठकले विपदमा परि ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना पनि व्यक्त गरेको छ कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपदजन्य घटनाबाट जनधनको क्षति हुन नदिन तीन तहकै सरकारले समन्वय गरेर काम गरिरहेको बताएका छन् बिहिबारबाट अविरल जारी वर्षापछि देशभरका विभिन्न स्थानमा ठूलो क्षति पुगिसकेको भन्दै सरकारले आवश्यक पहल कदमी गरिरहेको बताएका हुन् पत्रकारसँगको कुराकानीमा कार्यवाहक प्रधानमन्त्री सिंहले अविरल वर्षाका कारण देशका विभिन्न भागमा धेरै ठूलो क्षतिहरू भएको र ठाउँ ठाउँमा पहिरो बाढी आइरहेको भन्दै सतर्क रहन आग्रह गरे उनले सरकारले मोबाइलमा उच्च जोखिम रहेका क्षेत्रका बासिन्दाहरूका लागि सूचना संप्रेषण गर्नुको साथै सञ्चार माध्यमबाट पनि सूचना जारी गरेको उल्लेख गरे करे। उनले सडक सञ्जाल पुलहरू बाढीले बगाएको र पहिरोका कारण सडक भाँसिएको हुन सक्ने भन्दै लामो यात्रा नगर्न र धैर्य धारण गरी सुरक्षित स्थानमा रहन आम नागरिकहरूसँग आग्रह गरे सरकारको तर्फबाट सबै निकायहरूलाई परिचालित गरेर नागरिकको सुरक्षाका लागि काम गरिरहेको उनले बताए उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग टेलिफोन संवाद जारी रहेको र देशको विपदबारे जानकारी गराएको बताए प्रधानमन्त्री ओलीले सुरक्षा निकायलाई जनताको सुरक्षा लागि खटाउन र आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको जानकारी गराए उनले भने अविरल वर्षाका कारण का का देशका विभिन्न भागमा धेरै ठुलो क्षतिहरू ठाउँ ठाउँमा पहिरोदेखि लिएर बाटोको कटान का भएका कारणले का पानीको बहाव अनियन्त्रित रूपमा बढेको कारणले गर्दा अवस्था बर्सातको कारणले का नाजुक छ हामी सबै त्यसमा अलर्ट हुनुपर्ने अवस्थामा छ अहिले खास गरी नेपाल सरकारको तर्फबाट सबै निकायहरूलाई परिचालित गरेर समय समयमा सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यम मार्फत सबै ठाउँमा त्यहाँको स्थानीय अवस्थाको बारेमा जानकारी गराउनुपर्ने र अलर्ट हुनुपर्नेलाई सजग हुनुपर्छ भनेर सूचना जारी गरिरहेको छ बर्सातले गर्दा जनधनको क्षति भएको छ त्यसमा खासगरी यो अवस्थाबाट डिजास्टर म्यानेजमेन्टको समितिले एक्टिभाइज गरी सबैलाई अलर्ट गराउने र त्यसमा पनि सुरक्षा निकायलाई मात्रै होइन स्थानीय तहबाट पनि र हरेक प्रदेश सरकारले मिलेर अहिलेको वर्ष सातको कारणले गर्दा जुन समस्या उत्पन्न भएको छ त्यसको समाधान गर्न सबै मिलेर गर्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यूसँग टेलिफोनमा वार्ता भइरहेको छ यहाँको बारेमा अवस्थाको बारेमा जानकार हुनुहुन्छ सम्बन्धित निकायलाई गृहमन्त्रीदेखि लिएर योसँग सम्बन्धित मन्त्रालय र मन्त्रीलाई बोलाएर कुरा गरेर जनतालाई बढी जनधनको क्षति हुन नदिने काममा आवश्यक काम अघि बढाइरहेका छौँ कार्यवाहक प्रधानमन्त्री सिंहले जनतालाई सुरक्षित राख्न र थप क्षति हुन नदिने गरी सरकारले आवश्यक काम गरिरहेको बताए बिहिबारदेखि भएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन प्रभावित भएको छ उपत्यका नदीहरूमा आएको बाढीले जनधनको ठूलो क्षति गरेको छ भने उपत्यका सड़कहरू जलमग्न छन् नदी किनारका बस्तीहरूमा बाढी पसेको छ उपत्यका भन्दा बाहिर पनि सड़कहरू बाढीले बगाएको छ जनधनको क्षति भइरहेको छ वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मुग्लिन नागढुङ्गा सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै आइतबार बिहान पाँच बजेसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको थियो प्रशासकीय अधिकृत अन्तिम सिन्जालीद्वारा जारी सूचनामा सो सडक खण्डमा पहिरोको जोखिम कायमै रहेको हुँदा हाललाई सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको हो सूचनामा भनिएको छ सवारी धनी एवं यात्रु महानुभावलाई सो सडक खण्ड हुँदै सवारी नचलाइदिनु हुन तथा यात्रा नगरी यथास्थान माने बसी सुरक्षित रहन हुन अनुरोध छ शुक्रबार काठमाडौँतर्फ जाँदै गरेका सवारी साधन मौसम प्रतिकूलताका कारण आइतबार आँपटारीमा नै रोकिनुपर्ने अवस्था आएको भन्दै सिन्जालीद्वारा जारी सूचनामा यात्रुलाई धैर्य धारण गरी बस्न अनुरोध गरिएको छ अत्यावश्यक कामबाहेक नदी तटीय क्षेत्रमा नजान जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ यसअघि जिल्ला प्रशासन कार्यालयले शुक्रबार मात्रै रातको समयमा सो सोषणखण्डमा सवारी सञ्चालनमा रोक लगाएको थियो विपदजन्य घटना भए प्रहरी कार्यालयमा सम्पर्क गर्न समेत अनुरोध गरिएको छ शनिबार विपद बाढी र पहिरोका कारण राजमार्गमा अलपत्र परेका यात्रुको उद्धारका लागि निर्माणाधीन नागढुङ्गार सुरुङ मार्ग प्रयोगमा ल्याइएको छ सडक विभागका महानिर्देशक रामहरि पोखरेलका अनुसार शनिबार सुरुङ मार्गमा साना सवारी साधनलाई प्रवेशको अनुमति दिएको थियो जुन गाडी मुगलिनबाट पास भएर काठमाडौँतर्फ आएर रोकिएका थिए ती गाडी र यात्रुलाई काठमाडौँ भित्र छिर्न दिएको छ सुरुङ मार्ग मार्फत कति मानिस भित्रिए भन्ने चाहिँ एक सङ्ख्या नरहेको उनले बताए सुरुङमार्ग नजिकै लेदो सहितको पहिरो गएपछि शुक्रबार साँझबाटै सवारी साधन तलै रोकिएका थिए ती सवारी साधनलाई शनिबार सुरुङ मार्ग हुँदै पठाइएको हो हुँ ठुला सवारीलाई भने प्रवेश गर्न दिएन काठमाडौँबाट बाहिरिन भने यो सडक प्रयोग गरिएको छैन ललितपुरको साध्यो बाटोबाट गोदावरी जाने सडकमा भुवाङ परेको छ उक्त सडकको हात्ती पार्किङ गरिराखेको बस भुवाङमा खसेको छ आइतबार दिउँसो उक्त बसलाई बाहिर निकालिएको छ छेउमा रहेको ढल भत्किएका कारण सडकमा भुवाङ परेको छ सोही सडक खण्डको हात्ती बनाए अर्को पनि भुवाङ परेको छ त्यस्तै कतै पहिरो खसेको छ भने कतै रुख ढालेर सडक ढाकिएको छ सरकारले अहिले सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको छ अविरल वर्षासँगै देशका विभिन्न भागमा बाढी पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भइरहेका बेला कार्यवाहक प्रधानमन्त्री प्रकाश मारसिंहाले बोलाएको सुरक्षा अङ्गका सहितको मन्त्रीहरूको आपतकालीन समन्वयात्मक बैठकले तत्काल सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको हो प्राकृतिक विपद परेका बेला अहिले भइरहेका परीक्षाहरू हालका लागि थोरै समयका लागि भए पनि स्थगन गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए उनले भने अहिले भइरहेका परीक्षाहरू हालका लागि स्थगन गर्ने निर्णय भएको छ त्यो थोरै समयको लागि हो बाढी पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भएपछि सरकारले हाल सञ्चालनमा रहेका सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बाढी पहिरोले देशभर प्रभाव परेपछि तिन दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ बाढी र पहिरोको असर सबैतिर परेको भन्दै तिन दिन विद्यालय बन्द गर्ने व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबै स्थानीय तहलाई आग्रह गरेको हो यो निर्णय अनुसार आइतबारदेखि मङ्गलबारसम्म विद्यालय बन्द हुनेछ अधिकांश विद्यालयमा अहिले परीक्षा चलिरहेको छ विद्यालय भवनमा आकस्मिक व्यवस्थापन समेत गर्नुपर्ने भएकाले देशभरका सबै विद्यालय आइतबारदेखि तिन दिन बन्द गर्न स्थानीय तहलाई अनुरोध छ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गोबो लगाउने क्रममा सशस्त्र द्वन्दकालमा भएका गम्भीर अपराधका घटनामा आम माफी नदिने बताएका छन् संयुक्त राष्ट्रसङ्घको उनासी महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट बोस्टन पुगेका प्रधानमन्त्री ओलीले हावड विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानूनी उपचार लगायत पीड़ितको अधिकार र हितको रक्षा गर्ने स्पष्ट पारे दुई ठूला दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदबाट लगभग सर्वसम्मतिका आधारमा पारित भएको बताउँदै उनले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका काम अबका दिनमा अगाडि बढ्ने बताए नेपालको शान्ति प्रक्रिया हामी आफैले नेतृत्व गरेको र रा राष्ट्रिय अपनत्व प्राप्त भएको एक मौलिक प्रक्रिया हो वामपन्थी र लोकतान्त्रिक सबै राजनैतिक दलहरू मिलेर रा गरेको शान्ति सम्झौता त्यस अर्थमा पनि अनुपम छ प्रधानमन्त्री ओलीले भने हामी शान्ति प्रक्रियाको अन्तिम किस्ताका कार्यहरूमा प्रवेश गर्दा पारित ऐनको प्रभावकारी कार्यान्वयनका प्रक्रियामा हाम्रा साझेदार सहित अन्तर्राष्ट्रिय समुदायबाट समर्थन र प्रोत्साहनको स्वागत गर्छौँ उनले द्वन्द्वकालका घाउ निको पार्न र सम्पूर्ण समाजलाई मेलमिलाप शान्ति र सद्भावको भावनाका साथ अगाडि बढ्न मद्दत गर्न हिंसात्मक प्रक्रियाको अन्त्य गर्न कटिबद्ध रहेको स्पष्ट पारे उनले संविधान निर्माणका बेला धेरैका माग र विषय एकैपटक सम्बोधन हुन नसकेको स्थितिलाई स्मरण गराउँदै आवश्यकता र औचित्यताका आधारमा यस बिचमा दुईपटक संविधान संशोधन भइसकेको र फेरि पनि गर्न सकिने धारणा राखे सत्ताबाट बाहिरिएसँगै आफ्नो वर्गीय प्रेम स्मरण गर्दै माओवादी केन्द्र पार्टी निर्माणमा लागेको छ दुई ठूला दल काङ्ग्रेस र एमालेको मिलनले निरन्तर झण्डै एक दशकको सत्ता यात्रामा ब्रेक लागेपछि माओवादीले जनता र आफ्नो वर्ग सम्झन थालेको हो पार्टीप्रतिको घट्दो जनविश्वास फर्काउन र खिँदै गएको आकार बढाउने गर्ने जनतासँग जोड्ने रणनीतिमा माओवादी छ त्यसैको प्रारम्भ स्वरूप उसले केन्द्रदेखि प्रदेशसम्म पहिलो चरणको भेला तथा छलफल गरिसकेको छ केही समय अघिसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अब माओवादी पार्टी संगठन निर्माण अभियानमा लागेकाले अवसर पाए पनि सरकारमा समेत नजाने बताउँदै आएका थिए तर पछिल्ला दिनमा भने काङ्ग्रेस एमाले गठबन्धन चाँडै टुट्ने दावी गर्दै त्यसपछि आफूहरूले के गर्ने भनेर त्यही बेला सोच्ने बताउन थालेका छन् भ्रष्टाचार विरुद्ध चालेको कदमका कारण आफू नेतृत्वको सरकार ढलेको र काङ्ग्रेस बीच अपवित्र गठबन्धन बनेको तर्क प्रचण्डको छ केही दिन यता उनले सार्वजनिक मञ्चदेखि संसार माध्यममा दिने अन्तर्वार्तामा कांग्रेस एमाले गठबन्धन चाँडै कुहिएर आफै झर्ने दावी गर्दै आएका छन् पछिल्लो पटक सोच दस गते पार्टी निकटको अखिल क्रान्तिकारीको तेइसौँ सम्मेलन उद्घाटनका क्रममा पनि प्रचण्डले त्यही टिप्पणी गरे काङ्ग्रेस एमाले नमिलिरहेको भन्दै केही समयभित्रै वर्तमान गठबन्धन कुहिएर झर्ने दावी उनले दोहोऱ्याए अहिले का हामी सरकार बनाउने हतारोमा छैनौँ हामीलाई सरकार चाहिएको छैन हामीलाई जनतातिर फर्काइदिएकोमा कांग्रेस एमालेलाई धन्यवाद नै भनेका छौँ हामीले हामी जनतातिर जान्छौँ तिमीहरू मिलेर बस भनेका छौँ उनले भने तर काङ्ग्रेस एमाले मिल्दै छैनन् मलाई लाग्छ केही समयभित्र त्यो अपवित्र गठबन्धन कुहिएर झर्छ त्यो बेला के गर्ने भन्नेबारे हामीले सोच्नुपर्छ तर सत्तारूढ काङ्ग्रेस एमाले भने प्रचण्डको दाबीमा कुनै सत्यता नरहेको बताउँछन् काङ्ग्रेस प्रसार विभाग प्रमुख मिन विश्वकर्मा सत्ता छोड्नु पर्दाको पीडा र कुण्ठा मात्रै प्रचण्डले पोखेको बताउँछन् त्यसबाहेक सत्तारूढ दलहरूबीच खट कुनै खटपट नरहेको उनले बताए पहिलो कुरा त उहाँहरू विपक्षमा हुनुहुन्छ त्यसकारण सत्ता गठबन्धनले राम्रो गर्यो भनेर नभन्नु नौलो कुरा भएन उहाँको अभिव्यक्ति विपक्षमा रहनु पर्दाको र सत्ता छाड्नु पर्दाको पीडा र कुण्ठा हो उनी भन्छन् उहाँले भने जस्तो सत्ता गठबन्धन केही विमतिको कुरा छैन ठूलो सङ्ख्यामा छौँ राम्रैसँग अघि बढिरहेका छौँ नेकपा एमालेका नेता रघुजी पन्त पनि काङ्ग्रेस एमाले गठबन्धन तलमाथि हुने कुनै सम्भावना नरहेको बताउँछन् प्रचण्डको दाबीलाई कार्यकर्तालाई उत्साहित बनाउन पूर्वकाण्ड मात्रै गरेको तर्क गर्छन् उहाँ अर्थात् प्रचण्डले आफ्नो कार्यकर्ता पङ्क्तिलाई उत्साहित गर्न पूर्वगाण्ड गर्नुभएको होला उनी भन्छन् तर उहाँले भने जस्तो सत्ता गठबन्धन तलमाथि हुने कुनै सम्भावना छैन सरकारले राम्रो काम चाहिँ गर्नुपर्छ अहिल्यै होइन कि पुरै अवधिसम्म जान्छ त्यसो त राजनैतिक विश्लेषकहरू पनि अहिल्यै काङ्ग्रेस एमाले गठबन्धन दायाँ बायाँ हुने सम्भावना देख्दैनन् प्रचण्डको त्यो दाबी पुष्टि हुने कुनै आधार अहिले नदेखिएको विश्लेषक हरिरोका बताउँछन् प्रचण्डको दावी पुष्टि भइहाल्ने आधार त अहिले देखिँदैन उनी भन्छन् काङ्ग्रेस एमाले एकअर्काका दुई मुख्य प्रतिस्पर्धी दल हुन् उनीहरूको विचार सिद्धान्त त छेउटुप्पै मिल्दैन तर त्यसो भन्दैमा अहिले नै फतक्क गइहाल्ला भन्ने चाहिँ होइन अर्का विश्लेषक गेजा शर्मा वाग्ले पनि अन्य काङ्ग्रेस एमाले गठबन्धन दायाँ बायाँ हुने कुनै सम्भावना देख्दैनन् अन्य सबै प्रयास विफल भएपछि दुई ठुला बीचको गठबन्धन बनेकाले पनि यो झन बलियो रहेको उनको बुझाइ छ काङ्ग्रेस एमाले नै एक अर्कासँगको सहकार्यलाई त्यति सहज नठान्ने र केही समयअघि आइजेपी विरुद्धको टिप्पणीलाई लिएर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि संसदबाट ै काङ्ग्रेस सांसद खनिएको सन्दर्भ पनि सामान्य भएको शर्माको बुझाइ छ संसदमा सा। प्रतिनिधित्व गर्ने दुई ठूला पार्टीहरूबीच अन्य धेरै प्रयास असफल भएपछि नयाँ सरकार बनेको हो उनी भन्छन् उनीहरू दुई प्रतिस्पर्धी पनि भएकाले सहकारी गरे पनि एकअर्का विरुद्ध सामान्य टिका टिप्पणी गर्नु अस्वाभाविक होइन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले संविधान संशोधन गरेर जनताले पाएका अधिकार खोज्न खोजेको भन्दै कुप्रसार गरिएको बताएका छन् नेकपा एमाले दमक नगर कमिटीले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा उनले संविधान संशोधनको विषयमाथि जनतालाई भ्रममा पार्न कुप्रसार गरिँदै आएको उल्लेख गरे मन्त्री दाहालले समानुपातिक समावेशी संघीयता लगायतका अपरिहारी बुँदालाई तलमाथि गर्न नसकिने टिप्पणी गरे निर्वाचन प्रणालीलाई परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो महिला जनजाति लगायतको प्रत्यक्ष निर्वाचनमै संशोधन आवश्यकता रहेको मन्त्री दाहालको भनाइ छ मन्त्री भएपछि पहिलोपटक गृहनगर दमक पुगेका दाहालले आम जनताको सल्लाह सुझावमा संविधान संशोधन हुने बताए संविधानको प्रसङ्ग उठाउँदै एउटा पार्टीको सहनामा संविधान संशोधन नहुने र रा, सबै राजनैतिक पार्टीको सहमतिमा मात्र संविधान संशोधन हुने भन्दै विभिन्न हल्लाको पछि नलाग्न पनि उनले कार्यकर्तालाई आग्रह गरे देशको आवश्यकताका लागि ठूला दल एकै ठाउँमा आउनु अहिलेको साझा खाँचो भएको उनको टिप्पणी थियो प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको अर्थतन्त्र रेमिट्यान्सले मात्र धानेको छ भन्ने भनाई सही नभएको बताएका छन् संयुक्त राष्ट्रसङ्घको उनासी महासभामा भाग लिएर अमेरिकाको न्युयोर्कबाट बोस्टन पुगेका प्रधानमन्त्री ओलीले हावड विश्वविद्यालयमा आयोजित कार्यक्रममा नेपालका युवा विदेशमुखी छन् र रोजगारीका लागि उनीहरूलाई बाहिरिनु नै पर्छ भन्ने भनाई पनि तथ्यपूर्ण नभएको बताए उनले विदेश जाने मात्र नभई स्वदेश फर्किने युवाको संख्या पनि हेर्नुपर्ने तर्क गरे उनले स्वदेशमा युवाको रोजगारी र उद्यमशीलता वृद्धि गर्न स्टार्टअप जस्ता कार्यक्रम अघि सारेको दावी गरे कार्यक्रममा प्रधानमन्त्री ओलीले त्यहाँका विद्यार्थीले आफूसँग राखेका प्रश्नको जवाफ दिएका थिए यस क्रममा उनले दुवै छिमेकीसँग सहकारी र सन्तुलित सम्बन्धका माध्यमबाट नेपालको आर्थिक विकास हुने विश्वास व्यक्त गरे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले लगानी गर्ने वातावरण खुल्ला छाड्नुपर्ने बताएका छन् शुक्रबार तापलेजुङको पर्यटन प्रवर्धन पर तथा विकास निर्माण सम्बन्धमा केन्द्रित अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन् उनले लगानी गर्ने वातावरण खुल्ला छोडेर लगानी प्रवर्धन गर्न जरुरी रहेको उल्लेख गरे उनले लगानीका लागि सर्वदा अनुकूल वातावरण सिर्जना गर्नुपर्ने बताए उनले लगानीकर्तालाई कर गर्न नपाउने राज्यको ढुकुटी छल्ने ठग नै हुन नहुनेमा सचेत गराउनुपर्ने बताए लगानीका लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्छ नीतिगत कानुनी दृष्टिकोणले तर लगानीकर्तालाई भन्न सक्नुपर्छ तपाईँले गरेको लगानी, गरे लगानी राज्यको ढुकुटीमा जाने कर छली छलीकन पाउनुहुन्न उनले भने कर असुल गर्ने निकायले कर असुलीमा दायाँ बायाँ हुँदैछ कि राज्यको ढुकुटीलाई छल्ने ठग्ने काम कहीँ कतैबाट हुँदैछ कि हामीले ध्यान दिनुपर्छ उनले उपभोक्ताहरू नठगिने र श्रमिकले उचित पारिश्रमिक पाउने ग्यारेन्टी गरेर लगानी गर्ने वातावरण खुल्ला छाड्नुपर्ने बताए लगानी र त्यसबाट उपभोग गर्ने उपभोक्ताहरू ठगिएका छन् कि त्यो कुरामा ध्यान दिनुपर्छ यी कुरामा ध्यान दिएपछि लगानी गर्ने वातावरण खुल्ला छाडिदिनुपर्छ लगानी गर्ने वातावरणलाई उनले भने मन्त्री पाण्डेले केवलकारले प्रकृतिको नाश पनि नगर्ने भएकाले पर्यटन विकासका लागि केवलकार प्रचुर सम्भावना बोकेको यातायातको माध्यम बन्ने दावी गरे अब खबर इजरायलले लेबनानको सैन्य समूह हिजबुल्लाहका मुख्य नेता हसन नसरल्लाहलाई मारेको दावी गरेको छ गैराती लेबनानको विरुद्धमा गरेको हवाई आक्रमणमा नसरल्लाहलाई मारेको इजरायली सेनाले जनाएको छ हिजबुल्लाहका मुख्य नेता नै इजरायलको आक्रमणमा मारिएपछि मध्यपूर्वमा ठूलो युद्धको बादल मडारिएको बीबीसीले जनाएको छ हिजबुल्लाहलाई सबैभन्दा ठूलो समर्थन इरानको रहेको छ अब इरानले इजरायलमाथि आक्रमण गर्न सक्ने र यी दुई देशबीच पूर्ण क्षमताको युद्ध भएमा मध्यपूर्व मात्र नभई विश्व नै युद्धमा धकेलिन सक्ने बीबीसीको विश्लेषणमा उल्लेख छ हिजबुल्लाहलाई बेलायत अमेरिका र अन्य केही देशले आतंकवादी संगठन मान्दछन् तर लेबनानमा <ion> भने <s Bondi> हिजबुल्लाह एक राजनैतिक दल पनि हो लेबनानको संसदमा पनि यसको प्रतिनिधित्व छ हिजबुल्लाह सरकारको एक भाग पनि हो यो लेबनानी समाजको एक हिस्सा बनिसकेको छ हिजबुल्लाहसँग इजरायलसम्म मार हान्न सक्ने ठुला क्षमताका मिसाइल पनि छन् सं। अहिलेसम्म ठुला मिसाइल नहानेको हिजबुल्लाहले अब इजरायलमा त्यस्ता मिसाइल प्रयोग गर्ने सम्भावना बढेको छ शुक्रबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतनाहुले अब हिजबुल्लाहलाई समाप्त नपारेसम्म युद्ध नरोकिने प्रश्न पारिसकेका छन् अब पालो खेल खबरको भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर सेभेन्टिनको सेमी फाइनलबाटै बाहिरिएको छ भुटानको थिम्पूमा भएको खेलमा नेपाल भारतसँग चार दुईको गोल अन्तरले पराजित भएको हो पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिए पनि दोस्रो हाफमा भारत नेपालमाथि हावी भएको हो भारतले त्रिसठी मिनटमा याइफ रेम्बा चिङखमको गोलले अग्रता लिएपछि विशाल यादवले अडसठी मिनटमा दोस्रो गोल थपे नेपालका तर्फबाट बयासिं मिनटमा सुभाष बामले एक गोल फर्काएर खेल रोमाञ्चक मोडमा पुग्यो तर ऋषि ऋषिसिंहले भारतका लागि पचासी मिनटमा तेस्रो गोल गरे खेल सकिन एक मिनट बाँकी छँदा भारतका तर्फबाट मोहम्मद कैफले आत्मघाती गोल गरे दोस्रो हाफको इन्जुरी समयको पाँचौँ मिनटमा हेम नेचुङ लुन्किमले भारतका लागि चौथो गोल गरेतै जितसँगै भारत, फाइ... जित भारत फाइनल प्रवेश गर्न सफल रह्यो नेपाल समूह बी बीको उपविजेताका रूपमा सेमी फाइनलमा पुगेको हो अब पालो आजको हेल्थ टिप्सको आजको हेल्थ टिप्समा हामीले फिटकिरीका दस फाइदा र यसलाई तरिकाका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ फिटकिरी मानव स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ मानिसको छालालाई सफा राख्न फिटकिरी उत्तम मानिन्छ फिटकिरीको प्रयोगले कयौँ रोग निको पार्न सकिन्छ भन्ने विषय तपाईँहरूलाई थाहा नहुन सक्छ फिटकिरीमा हुने म्याग्नेसियम सल्फेट मानवकोशको महत्त्वपूर्ण हिस्सा हो म्याग्नेसियमले शरीरमा तीन सयभन्दा बढी एन्जाइम्सलाई सक्रिय बनाएर स्वस्थ राख्न मद्दत गर्दछ फिटकिरीका फाइदा र प्रयोग गर्ने तरिकाहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ हप्तामा एकपटक मनतातो पानीमा फिटकिरी र डिप कन्डिसनर बराबर मात्रामा मिलाएर कपालमा लगाएर पन्ध्र बिस मिनटपछि चिसो पानीले धुँदा कपाल कालो र बाक्लो बन्छ हप्तामा दुई तिन पटक तातो पानीमा एक कप फिटकिरी पाउडर मिलाएर दस पन्ध्र मिनटसम्म राखिदिने र रा त्यसपछि नुहाउने फिटकिरीमा प्रयोग हुने फिटकिरीमा हुने म्याग्नेसियमले शरीरभित्रको हानिकारक पदार्थ बाहिर निकालिदिन्छ एक कप पानीमा दुई चम्चा फिटकिरी घोडेर घामले डढेको भागमा लगाउने दस मिनटपछि धोइदिने घामले डढेको ठाउँमा राहत मिल्छ बाथटबमा फिटकिरी पानी राखेर नुहाउँदा मुटु स्वस्थ रहन्छ हट एट्याकको खतराबाट जोगाउन मद्दत गर्छ फिटकिरीमा भएको म्याग्नेसियमले जोर्नीको दुखाइमा फाइदा गर्छ तातो पानीमा फिटकिरी राखेर दुखेको भागमा मालिस गर्दा आराम हुन्छ फिटकिरी मिसाएको पानीले हप्तामा तीन दिन नुहाउँदा स्ट्रेसबाट बचाउँछ म्याग्नेसियमले स्ट्रेस, स्ट्रेस हुन दिँदैन बाथटबमा मनतातो पानीमा फिटकिरी राखेर दुखेको स्थान डुबाई मालिस गर्दा म्याग्नेसियमको मद्दतले मांसपेशीलाई आनन्द प्राप्त हुन्छ हप्ताको एक दिन ठूलो चम्चा जैतुनको तेलमा एक चम्चा, तेल चम्चा फिटकिरी पाउडर मिलाएर छालामा मालिस गर्दा मरेका छालाका पत्र हट्छ दिनमा एकपटक फिटकिरी राखेको मनतातो पानीमा पन्ध्र मिनटसम्म गोडा डुबाउँदा दुखीको समस्या निको हुन्छ कुनै ठाउँमा चोटपटक लागेर रगत बगेमा सफा पानीमा फिटकिरी डुबाएर घाउ भएको ठाउँमा फिटकिरी दल्दा रगत बग्न रोकिन्छ भने इन्फेक्सन हुन दिँदैन त्यस्तै शरीरमा खटिरा आएर चिलाउँछ भने दैनिक फिटकिरी लगाउँदा कीटाणुहरू नष्ट भई चिलाउने समस्या हट्छ सङ्क्रमण फैलन दिँदैन यो थियो आजको हेल्थ टिप्समा फिटकिरीका दस फाइदा र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा विशेष जानकारी हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला समाचार पार्टी को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्यूज अपडेटको लागि हेर्दै नमस्कार